नमस्कार दर्शकबिन, काठमाडौँको भण्डारखालको दृश्य हो यो, जहाँ काठमाडौँ महानगरपालिका यहाँका अनधिकृत घर टहराहरू भत्काउँदैछ। डोजर आइसकेको छ घर टहरा भत्काउनका लागि, एकपछि अर्को गरेर अनधिकृत संरचनाहरू भत्काइरहेको छ काठमाडौँ महानगरपालिकाले। डोजर आइसकेको छ र त्यही क्रममा यहाँका पनि घर टहराहरू भत्काउँछ। यो के विकास कोषको जग्गा हो? विकास कोष पशुपति क्षेत्र विकास कोषको भनेको विकास कोषले हटाउन सकेन नि महानगरपालिकालाई सहयोग मागेको कि के हो? त्यसरी नै बुझ्नु होला हजुर, त्यसरी नै बुझ्नु होला। उहाँलाई पर्याप्त समय दिनुभयो त? पर्याप्त समय दिएको छ, 24 घन्टा पर्याप्त हो त हजुर? सामान सार्नु पर्ने होला है एकदमै। कति जति घर टहरा छ यहाँ टहरा? दसवटा है। यो सबै अनिवार्य नानी, यो संरचना नि सब अबै संरचना हो त नि, यो सबै भत्कियो सर। यो सबै अवैध हो नि, यो सबै अवैध हो। यो कहाँ कसको भत्काउनु पर्छ, भत्काउनु पर्छ नि। यो होइन होइन, हामी त यहाँ यसको चाहिँ नक्सा छैन नि। कसको ए गौशाला? गौशाला नि भत्काउनु, गौशाला नि भत्काउनु पऱ्यो भन्ने माग छ दर्शकबिन। हामी हिजो मात्रै खबर भयो, 12 बजे खबर भयो रे, अनि हामी रात भरि कहाँ खोज्ने? हामी कति वर्ष भयो तपाईँले यहाँ पसल भर्खर हामी के अरे 5-6 वर्ष भयो भने न तिमी बस्ने 4 वर्ष भयो रे। हाम्रो मान चाहिँ के भने ट्याम दियोस् कोडा खोज्नु पर्यो, ठाउँ खोज्नु पर्यो। यो सामान लगेर कहाँ चाहिँ हाल्ने हामीले? कसको मुखमा चाहिँ हाल्ने हामीले? यो काशियारी त्यो भन्नु पाउँछ खोल छोड त्यसरी जबरजस्ती तुरन्त हटाउन राम्रो राम्रो होइन नि तपाईँको। मान्छेले कम्ती टाइम दिनुपर्छ नि, भत्काउँदै पर्छ नि। यो तुरन्त कस्तो टाइम दिनुपर्ने हो? टाइम त भयो, एकचोटि दिएको भए त यो सबैजनाले हटाउँथ्यो। खास 81 गर्नु हुन्न उनी हो, खास 81। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको डोजर आइसकेको छ, यहाँका यी सम्पूर्ण घर टहराहरू भत्काउने तयारी भइरहेको छ। तर घर टहरामा बस्नेहरूले भने पछाडिको जुन यो गौशाला देखिँदैछ त्यो गौशालाको पनि नक्सा पास छैन, त्यो पनि अनधिकृत हो, त्यो पनि भत्काइनुपर्छ भनेर माग राखिरहनु भएको छ। सबै भत्किनुपर्छ, भत्केपछि कहिलेदेखि हामीलाई त यत्रो धेरै भएको छैन। म त आएको 2 वर्ष नि भयो, होइन 1.5 वर्ष भयो। त्यत्रो लगानी मात्रै मेरो खेर गयो, ऊ भयो, त्यत्रो 3-4 लाख रुपियाँमा त्यतै भयो। यस्तोमा अब कुरेर बसेको, अब उनीहरूले पनि हामीलाई दिएनन्, यस्तो यस्तो हो है भनेर पहिला सूचनै दिएनन् हामीलाई। यो यतिसम्म बस्न पाउँछौ तिमीहरू सूचना दिएको, हामीहरूलाई त त्यति थाहा भएन। हामीलाई थाहा भएको हिजो बिहान 11 बजे कि कता यहाँ टासे रुखमा टासेको रे, अनि त्यो 11 बजेदेखिको अब सबैले आउँछ आउँछ भने अहिले बिहान आएर महानगरले हामीलाई 2 घन्टा तिमीहरूलाई टाइम 2 घन्टा मात्रै हो, 2 घन्टामा खाली गर्ने सबै होइन भने डाल लाग्छ डोजर भने भनेपछि त अब हाम्रो यस्तै भयो भने सामान त निकाल्नै पर्यो। अनि हामीले सबै निकाल्यौँ, हामीले सामान चाहिँ सबै निकालिसक्यौँ। अब यति बेरसम्म डोजर चाहिँ आएको छैन, अब आउँछ आउँछ होला, अब आयो होला। त्यो त अब सबैतिर महानगरलाई त अब के दोष दिनु र होइन, सबै ऊ गरेको छ, तर नक्सा पास नगरिकन चलाउनेलाई चाहिँ दोषै हुन्छ। धन्यवाद दर्शकबिन। यो पशुपति क्षेत्र विकास कोषको नक्सा हो र पशुपति क्षेत्र विकास कोषको सम्पत्ति हो, जमिन हो यो। यहाँ बनेका अनधिकृत संरचनाहरू भत्काउने काम काठमाडौँ महानगरले गरिरहेको छ। यो टहरो चाहिँ हामीले महानगरपालिकाले भत्काउन लागेको हुनाले तिमीहरूको सामान लिएर जा भनेर हामीलाई पनि गराएन र हामीलाई त आजदेखि भनेर हामीलाई खबर पनि गरेन। सुन्नु न, काठमाडौँ महानगरपालिका यहाँ आइसके पछाडि हिजो सहमति हुँदा काठमाडौँ महानगरपालिका थियो त? थिएन थिएन थिएन। अहिले पनि काठमाडौँ महानगरपालिकामा तपाईँहरू दर्ता छ त? छैन। तपाईँहरूलाई हामीलाई चिन्यो? चिन्दैन। काठमाडौँ महानगरपालिकामा दर्ता त छ तर कम्पनी दर्ता छ, कम्पनी होला तर पसल त दर्ता छैन यहाँ भएको। हामीले के खोज्यौँ, यो
सटर टावरको नक्सा खोज्यो त्यो त तपाईको अधिकार हो यो अधिकार भित्र रहेको कुरा यसको प्रयोजन के प्रयोजनको लागि त्यो खोज्यो त्यो प्रयोजनको लागि खोज्दै गर्दा यहाँ आइसके पछाडी हामीले समय दिएर उलाई विकास कोषलाई दिएको चिठीको हामीलाई एक प्रति चाहियो हैन त्यो त पाइहाल्नु हुन्छ तपाईहरुले त्यो पाउने विषय त उहाँहरुलाई पनि दिएको छ हामीलाई टासेको हुनु पर्यो हैन यहाँ टासेको पनि छ सूचना टासेको पनि छ त्यसमा हात दिनु पर्दैन यो जे गरेको छ त्यो फियर छ त्यसमा तपाईहरुले हात दिनु पर्दैन त सूचना दिनु भएन भन्ने छ फाइन पब्लिकले पब्लिकले मात्रै सूचना दिनु पर्यो एकदम 24 घण्टाको सूचना दिएको हो सामान सार्नका लागि हामीले टाइम पाएनौ कति भएको कुरा हैन सामान हामीले एकदमै सामान सार्नको लागि हामीले समय पनि दिएका छौ हामीले दिएको समय अनुसार त बिहान 11 बजे भत्काउनु पर्ने हो फेरि पनि हामीले उहाँहरूलाई आएर तपाईहरुको सामान लानुस् अहिले पनि देख्दै हुनुहुन्छ सबै सामानहरु लान दिइरहेछ भत्काइसकेको छैन उहाँहरूले आफआफूले बनाएको अनधिकृत जुन संरचनाहरु छ आफ्नो लगानीमा बनाएको कुरा आफैले भत्काउँदै लाँदै हुनुहुन्छ त्यसै भएर हामी आफैले लगुन्जेल चाहिँ हामी कुरेर बसेको अवस्था हो नजर आइसकेको छ नभए त हामीले गर्ने भए जबरजस्ती गरिसक्थ्यौ कति भत्किन्छ हामीले विषयमा भन्दिनुस् हैन यो त यो टहरा त सबै भत्किनु परिहाल्यो देशमा यतिखेर दर्शकबिन देशमा यतिखेर दुईटा कुराको अलि धेरै चर्चा छ एउटा ठुलठुला भ्रष्टाचारका काण्डहरु भ्रष्टाचारमा मुछिएका विभिन्न राजनीतिक उच्च तहका नेताहरु उनीहरुको चर्चा अलि धेरै छ यो काठमाडौँ महानगरपालिकाको डोजर र अर्को चर्चा भनेको काठमाडौँ महानगरपालिकाको यही डोजरको जसलाई बालेन शाहको डोजर भन्ने गरिन्छ यो डोजरको चर्चा भइरहेको छ र अनधिकृत संरचनाहरु जसरी भत्काइएको छ यसको पनि चर्चा भइरहेको छ एक एउटा भ्रष्टाचारको चर्चा छ भने अर्कोतर्फ यो डोजरको चर्चा हामी देख्ने गर्छौँ यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा यो भण्डारखालबाट काठमाडौँ महानगरपालिकाले डोजर लगाएर अनधिकृत संरचनाहरू भत्काउँदै गरेको यो दृश्य देखाइरहेका छौँ हामी काठमाडौँ महानगरपालिकाले यी अनधिकृत संरचनाहरू भत्काउँदै गरेको दृश्य यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ केही सामान्य किसिमको विरोध भएको छ तर विरोध गर्नेहरूले पनि विशेष गरेर यहाँ जे जति अनधिकृत संरचनाहरू छ त्यो सबै भत्काउनु पर्यो हाम्रो घर टहराहरू मात्रै भत्काउनु भएन भनेर यो पशुपति क्षेत्र विकास कोषको सम्पत्ति हो पशुपति क्षेत्र विकास कोषले नै विभिन्न व्यक्तिहरूले यहाँ भाडामा लगाएर त्यो भाडा उठाएर पैसा असुल गरिरहेका थिए तर अनधिकृत संरचनाहरू यतिखेर भने भत्काइएको छ भत्काइँदैछ यहाँका यहाँ बस्नेहरूले विशेष गरेर यो अनधिकृत संरचना मात्रै होइन यो बाहेकका पनि अनधिकृत संरचनाहरू भत्काउनुपर्छ भनेर माग राखिरहेका छन् केही आक्रोश स्वाभाविक पनि हो आफू बसिरहेको ठाउँ खाली गरिँदै गर्दा केही आक्रोश देखिएको छ तर त्यति धेरै असहयोग भने ठुलो मात्रामा भएन झेल्नु परेन काठमाडौँ महानगरपालिकाले महानगरको टोली आयो डोजर लगायो र संरचनाहरू भत्काइरहेको छ योभन्दा पछाडि गौशाला छ यो गौशालाको पनि नक्सा पास छैन नक्सा पास खोज्दा मुद्दा परेको छ र वडाध्यक्षले भर्खरै हामीलाई भन्नुभयो अदालतमा विचाराधीन विषयमा हामीले धेरै बोल्न मिल्दैन तर हामी त्यो पनि अनधिकृत भएको कारणले त्यसको के हो आधिकारिकता माग गरेका थियौँ भनेर उहाँले भन्नुभयो यो हेर्नुहोस् यो टहराहरू भत्काउँदै घर टहराहरू यी अनधिकृत संरचनाहरू भत्काइँदैछ टहराहरू भत्काउने काम भइरहेको छ काठमाडौँ महानगरपालिकाले यहाँका यी संरचनाहरू भत्काइरहेको छ 24 घन्टाको समय दिइएको थियो यहाँका सामानहरू हटाउनका लागि र सामानहरू हटाइएको छ केही सामानहरू अझै पनि हटाउने काम भइरहेको छ भने काठमाडौँ महानगरपालिकाको काम पनि चलिरहेको छ काठमाडौँ महानगरपालिकाको डोजर पनि आफ्नो ठाउँमा काम गरिरहेको छ विशेष गरेर जसलाई बालेनको डोजर भन्ने गरिन्छ
यो डोजरले पनि आफ्नो काम गरिरहेको छ कतिपयले भने यो बालेनको डोजर हैन यो विकासको डोजरहरू पनि बने गरेका छन् यो हेर्नुस् एक छिनमै यहाँका यी संरचनाहरू भत्काइएको छ यी टहराहरू एक छिनमै भत्काइएको छ दर्शकबिन यी घर टहराहरू भत्किएसँगै पशुपति क्षेत्र विकास कोषका कतिपय कर्मचारीहरू जसले अनधिकृत रूपमा यहाँको भाडा उठाएर खान्थे त्यो बाटो भने अब भाडा उठाएर खाने बाटो भने बन्द भएको छ दर्शकबिन देशमा यतिखेर दुईटा विषयको अलि धेरै चर्चा हुने गर्छ एउटा भ्रष्टाचारका ठुल्ठुला काण्डहरूका फाइल खुलेका छन् र ठुल्ठुला नेताहरूको संलग्नता देखा परेको छ र अर्को भनेको बालेनको यो डोजरको यसलाई बालेनको डोजर पनि भन्ने गरिन्छ महानगरको डोजर पनि भन्ने गरिन्छ कतिपयले पछिल्लो समय यसलाई विकासको डोजर पनि नामाकरण गर्ने गरेका छन् यहाँ चाहिँ के स्थानीय होइन म त परको मान्छे स्थानीय त होइन के लागिराखेको छ यो सबै देख्दा अब यो चाहिँ एक्कासी त विकासको लागि मूल फुटिराखेको छ विकासको मूल फुटिराखेको अब यो त त्यही त हो नि यो सबै भन्नुहोस् न सबै घरहरू अर्काको जग्गाहरू उ गरेर छ त्यसो गर्दाखेरि सरकारलाई पनि नोक्सान छ अब त्यसले गर्दाखेरि सब त सरकारलाई पनि सहयोग गर्नुपर्ने हो हामीले त्यही हो जस्तो लाग्छ मलाई चाहिँ होइन र भन्नुहोस् त हो अरू के छ हस् ठिकै भइरहेको छ भन्ने छ हजुर ठिकै भइरहेको छ ठिकै भइरहेको छ हस् धन्यवाद धन्यवाद खास त होइन होला हजुर ठिकै त खास होइन ठिकै होइन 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 किनकि दुःख गरेर खाने मान्छेलाई जे होस् दुःख गरेर खाने मान्छेलाई जे होस् दुःख गर्नको लागि जे होस् ऊ गरेको छ भने दुःख गर्नको लागि अलिकति किनकि होइन होइन निकाल्नलाई सामान निकाल्नको लागि सामान मात्रै दिएको भए पनि हुन्थ्यो अब जस्तै सामान त निकाल्नु भएछ यहाँ सामान त निकाल्न सक्नु भयो छानु त तर पनि किन के हो र दुःख गर्ने मान्छेलाई दुःख गर्न दिएको भएदेखि हुन्थ्यो भन्ने छ हामीलाई चाहिँ तपाईँ यहीँ बस्नुहुन्थ्यो हजुर हामी यहीँ बस्छौँ कति भाडा दिनुहुन्थ्यो हामीले 15,000 रुपियाँ दिएको थियौँ हामी भाडामा लिएर बस्थ्यौँ म होइन किनकि मेरो मम्मीले 1.5 वर्षको बालाको छोरी जानुभयो बाबा कस्तो देख्न पाएन दुःख गरेर खाने मान्छेलाई दुःख गर्नलाई चाहिँ जो अहिले हामी बाहिर सडकमा बस्छौँ सडकमा बस्ने मान्छेलाई चाहिँ जो ऊ गरेको भएदेखि हामीले अलिकति भयो नि यो क्षेत्रभित्र किनकि उताबाट ढोका बन्द भए पनि जे होस् जस्ताको टरमा बाहिर पेटीमा भए पनि हामी बस्छौँ कि एउटा पानीले छेक्छ भनेर जर त्योसम्म पनि मिलेन कि अहिले पाङ्मुङ बन्दैन त्यसले हामी गएर चाहिँ हामी चाहिँ कहाँ गएर बस्ने अब किनकि घर छैन जिमी जग्गा छैन अङ्साबारी छैन बाउआमा छैन हामी चाहिँ कहाँ गएर बस्ने बस्न त रहेछ हाम्रो दिवस घर व्यवहारको लागि भनेको जिन्दगी लाइफ हो भने किनकि हामी दिवस पेटीमा बस्ने मान्छेलाई अहिले हामी पेटीमा बस्न पाएको छैन हामी बोरा टिपेर हिँड्नुपर्ने मान्छे बोरा टिप्न पाएको छैन अहिले जहाँ पनि हामीले किनकि सरकारले गर्दाखेरि जे होस् काहीँ गएर पनि हामीले जे होस् हिजो 3 दिनबाट केही खाएको छैन भनेदेखि यस्तो दुःख गरेर बोरा टिपेर हामीले हिँडिरहेको छौँ भनेदेखि अनि हामीले चाहिँ गएर कहाँ गएर बस्ने हामीले कहाँ गएर चाहिँ के खाने भाडा चाहिँ के बुझाउनुहुन्थ्यो भाडा अर्को मान्छे यहीँ हुनुहुन्थ्यो अहिले भर्खर हटेर जानु भइसक्यो ए यहीँको मान्छेले हजुर यहीँको मान्छेले उठाउनुहुन्थ्यो अहिले मान्छे क्वेसन भयो अर्कालाई भाडा देखेर चाहिँ लिने हो कि होइन भन्नुहोस् अनि पेटीमै बसेर यस्तो घरमा चाहिँ राखेर मम्मीलाई दुःख दिने भयो बाबा कस्तो दिनु हुँदैन त्यसमा पाइएन बोरा टिपेर हिँड्थ्यौँ हामी दुःख पाएर हिँडेको मान्छेलाई अहिलेसम्म बाबुआमा भनेको के हो थाहा छैन बाबुआमाको दाजुभाइको माया के हो थाहा छैन हामीलाई हामी बोरा टिपेर हिँड्ने मान्छेले एउटा सडकमा बस्थ्यौँ यही जस्ताको टहरमा एउटा जे उसो गरेर बस्थ्यौँ पेटीमा बस्थ्यौँ पानीको ओट लागेर सिउसु गर्दै बस्थ्यौँ भनेदेखि अहिले अब हामी गएर बस्दै बस्ने कहाँ के खाने कहाँ बस्ने के छ अहिलेसम्मको तयारी के छ अहिलेसम्मको तयारी केही पनि छैन सर मेरो बाबुआमा हुनुहुन्न मम्मी बाउ हुनुहुन्न मम्मीले 1.5 वर्षको बालाको छोरी हिँड्नुभयो बाबा कस्तै हामीले देख्न पाएनौँ बाबुआमा भनेको मेरो कोही पनि छैन म यतिकै बाहिर पेटीमा बस्ने हो अब आज भन्नुहोस् न रमेश नेपाली हो रमेश नेपाली हजुर रमेशजी अनि केही त तयारी होला नि यहाँबाट निकालिसकेपछि कहाँ जाने अब कहाँ जाने के गर्ने अब यो पानी परिरहेको छ पानी परेको ठाउँमा चाहिँ कहाँ जानु के गर्नु निकालेर कहाँ राख्नु सामान निकालेर मैले काहीँ पनि राखेको छैन ऊ त्यो बोरा छ त्यही हजुर ऊ त्यो बोरा छ त्यही बोरा भने केही सोच होला नि थाहा छैन केही थाहा छैन अब जाने कहाँ खाना केही पाएको छैन खाना केही छैन 15,000 त तपाईँले भाडा यहाँ तिरिरहनु भएको रहेछ 15,000 होइन 15,000 होइन 15,000 होइन कति
12000 रुपैया तिरेको हो 12000 मा त कस्तो राम्रो छ तपाईहरु अनि अहिले सम्म भनेको बोरै टिपेर भए पनि तर जेस मैले कहाँ खोज्ने कोठा एक्लो मान्छेले छोरो मान्छेले कोठा दिन्छ छोरो मान्छेले कहाँ दिन्छ कोठा 12000 यो ठाउँमा हैन भाडा दिनु पनि पाप हो त्यही पनि पापै हो नि त यो त धर्म कर्म हुने ठाउँमा हो धर्मको ठाउँमा पाप कर्म गरिरहेको छ बाहिर पेटीमा बसिरहेको थिएँ म त्यही पनि बाहिर पेटीमा बस्दा बस्दै आजबाट आइँदा अब कहाँ बस्ने यही पीपल बोटमा गएर सुत्ने हो म यही यही पीपल बोटमा सुत्नु पर्यो अब ठाउँ कहाँ दिनभरि बोरा टिप्छु यस्तो हात हरेर पाउँछ त्यो त्यो रकममा चाहिँ पाउँछ है कहाँ पाउँछ हजुर जस्तो जस्तो छ मान्छेले दिदैन नि त्यो मान्छेले दया माया गरेर चाहिँ जे होस् त्यहाँ बस्न दिएको थियो अब अहिले खोइ कहाँ गएर बस्ने अब यो पानी परिरहेछ रातभरि पानीमा भिजेर बस्नु हस् तपाईँहरू जस्ताको लागि चाहिँ नि तपाईँहरूको जस्तामा समाधान होस् भन्ने नै हो सरकार अब जस्तै मान्नु अहिलेको ठाउँमा भनेको जम्मा 300 रुपैयाँ छ 300 ले के खान आउँछ के आउँछ खानको लागि जम्मा 300 रुपैयाँ छ यी जम्मा 300 छ 300 ले के खान आउँछ भनी तपाईले मलाई टन्न होटलमा लगेर एउटा मासु भात किनिदिनु भयो भने अहिले के आउँछ 300 5 के 205 रुपैयाँ छ यी अहिले के आउँछ अब दिनभरि दिएको खाना त हामी दिउँला तर एकछिन खाना दिएर भएन हैन दिनभरि दिनभरि कहाँ जाने दिनभरि कहाँ बस्ने के गर्ने जस्तै भन्यो र भाडामूली काम त पाएको थिएँ नि मैले 500 मा भाडा 500 रुपैयाँमा भाडामूली अ यही 500 रुपैयाँमा भाडामूली काम त पाएको थिएँ अब त्यही पनि हटिसकेपछि अब गएर बस्ने कहाँ के खाने के के गर्ने अब तपाईँहरू आफै भन्नुहोस् है अब तपाईँले के भन्छ भने नागरिकताको फोटोकपी रमेश नेपाली है मैले अब अहिलेको लागि भनेको के छाता पनि छैन होइन लाउन छैन बस्न छैन खाना छैन अब अहिले न रुम छ न कोठा छ न खाना बस्न छ अब गएर कहाँ बस्ने के खाने के गर्ने मैले